नमस्कार साथीहरू, आज हामी हेर्न गइरहेको छौँ माइक्रोसफ्ट अफिस वर्डमा हामीले कसरी लोगो क्रिएट गर्ने त्यो आज हामी हेर्न गइरहेको छौँ। त्यसको लागि सबभन्दा पहिला हामी माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी विन्डो प्लस आर गर्छौँ। विन्डो प्लस आर गरिसकेपछि त्यसपछि हामी यसमा विन्डो लेख्छौँ, WIN विन WORD विन वर्ड। त्यसपछि हामी इन्टर गर्छौँ। इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्ड ओपन भइसकेको छ। यसलाई म रेसर डाउन गरेर मैले यसलाई ठुलो गरिहालेँ। त्यसपछि यसमा अब हामी लोगो बनाउँछौँ। यसको लागि सबभन्दा पहिला हामीलाई इन्सर्टमा जानुपर्छ। इन्सर्ट मेनुमा गइसकेपछि त्यसपछि यहाँ सेप भन्ने अप्सन छ, सेपमा हामी जान्छौँ। सेपमा क्लिक गरिसकेपछि त्यसपछि एउटा ओभल भन्ने अप्सन हुन्छ, OVAL ओभल लेखेको हुन्छ। यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि त्यसपछि हामीले सिफ्ट थिचेर यसलाई हामी सर्कल बनाउँछौँ। सिफ्ट थिच्नुहोस्। यदि सिफ्ट थिचिँदैन भने यो पूर्ण रूपमा यो सर्कल बन्दैन। हामीलाई पुरै सर्कल बनाउनु छ, फुल सर्कल बनाउनु छ। त्यसको लागि हामी सिफ्टलाई युज गर्नै पर्छ। हामी सिफ्ट युज गर्यो। त्यसपछि अब यसमा कलर फिलिङ भएको छ। अब यो कलरलाई हामी रिमुभ गर्नुपर्ने हुन्छ, न फिलिङ गर्नुपर्ने हुन्छ। यसलाई अब न फिलिङ गर्नको लागि अब तपाईले यसमा क्लिक गर्नुहुन्छ। क्लिक गर्ने बित्तिकै यहाँ फर्मेट भन्ने अप्सन खुलेर आउँछ। हामी फर्मेटमा जान्छौँ। फर्मेटमा गइसकेपछि त्यसपछि सेभ फिलिङ भन्ने अप्सन छ, सेभ फिलिङमा जान्छौँ। त्यसपछि न फिल अप्सन छ, न फिलमा क्लिक गर्ने बित्तिकै यसको फिलिङ जुन थियो कलर फिलिङ यसलाई रिमुभ भइसकेको छ। यो रिमुभ भइसकेको छ। अब यो कलर छैन। अब हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ। कपी गर्नको लागि कि त यसमा सेलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, कि त डाइरेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल थिचेर यसलाई तलतिर तान्न ड्र्याग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कपी भइसकेको छ। अब यसलाई हामीलाई सानो बनाउनु पर्ने हुन्छ। सानो बनाउनको लागि हामीले सिफ्ट थिच्नुपर्छ। सिफ्ट थिचेर यो कर्नर यो कुनै कर्नरमा जाँदा पनि हुन्छ। मैले यो कर्नरबाट लिइरहेको छु। सिफ्ट थिचेर गर्नुहोस्, नत्र यो यस्तो सर्कल बन्न जान्छ, त्यति पर्फेक्ट गोलो हुँदैन। त्यसैले सिफ्ट थिचेर यो पूर्ण रूपमा यो पर्फेक्ट गोलो बन्छ। मैले सर्कल मैले डबल सर्कल मैले लिए, एउटा ठुलो सर्कल छ, अर्को एउटा यहीबाट कपी गरेर एउटा सानो लिए। यसलाई म बिचमा यसलाई एडजस्ट गर्छु, कि त साइडमा यसमा यसको नामहरू जुन छ त्यसमा लेख्न सकिन्छ। यसलाई म मिलाइहाल्छु अलिकता। बिचमा पुरै बिचमा गएको छैन, यसलाई मैले अलिकति सेन्टर गरिहाल्छु। भयो। अब यो बिचमा लागिरहेछ। अब यसमा म गर्छु। यसमा अब नाम लेख्नु पर्ने हुन्छ। नाम लेख्नका लागि अब हामी यसमा इन्सर्ट मेनुमा जानु। इन्सर्ट मेनुमा गइसकेपछि त्यसपछि वर्ड आर्ट भन्ने एउटा अप्सन छ। वर्ड आर्टमा हामी जान्छौँ। वर्ड आर्टमा आइसकेपछि त्यसपछि यो फर्मेट दिएको छ। यो फर्मेटलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो फर्मेट चेन्ज गर्नको लागि हामीले कन्ट्रोल एस गर्नुपर्ने हुन्छ। कन्ट्रोल एस गरेर यसलाई यदि कहीँ सेभ गर्नु छ भने हामी त्यहाँ सेभ गर्छौँ। मैले डेस्कटपमा नै सेभ गरिहाल्छु। यसको नाम मैले सर्कल नै राखिदिन्छु, CIRCLE सर्कल। त्यसपछि सेभ एज टाइप भन्ने अप्सन छ। सेभ एज टाइपको वर्ड डकुमेन्ट लेखेको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि त्यसपछि तेस्रो नम्बरको अप्सन छ वर्ड 97/2003 डकुमेन्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँ सेभमा क्लिक गर्नु। सेभमा क्लिक गरिसके त्यसपछि कन्टिन्यू भनेर अप्सन आएको छ, यसमा क्लिक गरिदिनु। त्यसपछि हेर्न सक्नुहुन्छ यसको फर्मेट जुन छ चेन्ज भइसकेको छ। अब यो फर्मेटबाट म यो फर्मेटलाई लिइहाल्छु। यो जुन छ यसमा मैले लेख्छु, यहाँ मानौ मैले सनसाइन लेखिरहेको छु, SUNSHIN सनसाइन, COMPUTER कम्प्युटर, INSTITU इन्स्टिट्युट सनसाइन कम्प्युटर इन्स्टिट्युट मैले लेखेँ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ यो आइसकेको छ। अब यसलाई हामीले यसलाई यसरी ड्र्याग गरेर तलतिर लाउँछौँ भने यो आउँदैन। यसको लागि हामीले के गर्नुपर्छ त ऱ्याप टेक्स्ट गर्नुपर्ने हुन्छ। ऱ्याप टेक्स्टमा गएर यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ। त्यसैले हामी ऱ्याप टेक्स्टमा जान्छौँ। ऱ्याप टेक्स्टमा गइसकेपछि त्यसपछि इन फ्रन्ट अफ टेक्स्ट यहाँ दिएको छ, यसमा हामी क्लिक गर्छौँ। त्यसपछि हामी तल आइहाल्छौँ। तल बिचमा हामी यसलाई लिएर आउँछौँ। त्यसपछि अब हामी यसलाई यसमा एडजस्ट गर्नुपर्ने हुन्छ। यसलाई म के गर्छु त यो बिचको एउटा हेर्न सक्नुहुन्छ एउटा पोइन्ट देखिरहेछ, यसमा आई भन्ने एउटा अप्सन आएको छ, आई जस्तो देखिरहेछ। यसलाई क्लिक गरेर तपाईँ यसलाई माथितिर लग्नु।
लाउनुस् यसरी लगेर त्यसपछि यसलाई फेरि तलतिर लाउनुस्। अब यसलाई अब यसलाई शिफ्ट थिचेर म के गर्छु शिफ्ट युज गरेर यो कर्नरबाट हामी यसलाई तलतिर ड्र्याग गर्छु। यो हेर्न सक्नुहुन्छ सानो भइरहेछ जुन रेखा देखिरहेछ त्यही आउँछ यो हेर्न सक्नुहुन्छ आयो। त्यसपछि यसलाई म यता एडजस्ट गर्छु यसरी यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई अझै ठुलो म गर्छु यसरी ठुलो गर्न सक्नुहुन्छ। यसलाई मिलाउनुस् अलिकति समय लाग्छ यसमा अलिकति यसलाई समय दिएर यसलाई राम्रो तरिकाले यसलाई मिलाउनुस्। यसमा जति समय दिनुहुन्छ त्यति राम्रो यो बन्छ त्यति राम्रो यो पर्फेक्ट तरिकाले बन्न जान्छ। त्यसैले अलिकति समय दिएर नै यसलाई अलिकति मिलाउनु पर्छ। पोइन्टहरु जुन देखिरहेछ यही पोइन्टबाट लेफ्ट गर्नुपर्ने हुन्छ कि राइट गर्नुपर्ने हुन्छ त्यो पोइन्टबाट हामी गर्छौं यसलाई मिलाउँछौं। जसरी यो मिल्छ त्यसरी हामी यसलाई मिलाउन जान्छौं। हेर्न सक्नुहुन्छ यो लगभग मिलिसकेको छ। अब यसलाई अब अझै तलमा के लेख्नु छ भने अब हामी कन्ट्रोल थिचेर यसलाई पनि कपी गरिहाल्छौं। कन्ट्रोल थिचेर यसलाई मैले कपी गरिसके त्यसपछि फर्मेट भन्ने अप्सनमा फेरि जानुस्। फर्मेटमा गइसकेपछि यसलाई नै हामी चेन्ज गर्नु छ। त्यसपछि फर्मेटमा गइसकेपछि त्यसपछि यहाँ चेन्ज शेप भन्ने अप्सन छ। चेन्ज शेपमा जानुस्। चेन्ज शेपमा गइसकेपछि त्यसपछि अघि थियो यस्तो शेपमा अब हामीले बनाउनु छ यो शेपमा क्लिक गर्छु। त्यसपछि यसलाई यता जहाँ यसलाई राख्नु छ त्यहाँ राख्नुस्। त्यसपछि यसलाई एडिट गर्नु छ। एडिट गर्नका लागि हामी राइट क्लिक गर्छौं। राइट क्लिक गरेर एडिट टेक्स्ट भन्ने अप्सन छ यसमा जान्छौं। त्यसपछि यहाँ लेख्छौं LAHN लाहान 3 SIRA एच सिरा लाहान 3 सिरा मैले लेखे। त्यसपछि ओके गरिदिन्छु। ओके गरेपछि हेर्न सक्नुहुन्छ माथिको जुन छ यो सानो छ तर यो ठुलो भइसकेको छ। यसलाई सानो गर्नका लागि एउटा येलो कलरको अप्सन देखिरहेछ यो साइडमा यसलाई थिचेर तलतिर लाउनुस्। यो सानो हुन्छ यसलाई थिचेर अझै तल लाउनुस्। हेर्न सक्नुहुन्छ यो सानो भइसकेको छ। अलिकता यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई यसमा जति समय दिनुहुन्छ त्यति राम्रो तरिकाले बन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ बनिसकेको छ। त्यसपछि यसमा मैले एउटा स्टार राख्दिन्छु। कुनै स्टार जे पनि लिन सक्नुहुन्छ तपाईहरु। म यता स्टार लिहाल्छु। स्टार मैले हाल्दिन्छु यहाँ यता मैले स्टार हाल्दिए। त्यसपछि यसलाई फर्मेट जुन छ यसको कलर गर्न सक्नुहुन्छ। कलर गर्नका लागि सेभ फिलिङमा जानुहोस् कि त यसमा पिक्चर हाल्नुहोस् कि त ग्रेडियन्ट युज गर्न सक्नुहुन्छ कि त टेक्सचर छ प्याटर्न कि त कलरहरु युज गर्न सक्नुहुन्छ। तपाई जे युज म ग्रेडियन्ट युज गर्छु। ग्रेडियन्टमा गए त्यसपछि तपाईले जुन मोर ग्रेडियन्ट छ मोर ग्रेडियन्टमा गए त्यसपछि दुईटा कलर यसमा युज गर्नु छ भने हामी टु कलरमा युज क्लिक गर्छौं। टु कलरमा क्लिक गरिसकेपछि त्यसपछि कलर 1 मैले रातो लिहाले। त्यसपछि अर्को मैले कुनै कलर लिहाल्छु जस्तै मैले ग्रीन नै लिहाले। त्यसपछि ओके गर्दिए। त्यसपछि यसको जुन छ अलिकति अझै म यसलाई चेन्ज गर्छु। ग्रेडियन्टमा गएर यो फर्मेटलाई लिहाल्छु। हेर्न सक्नुहुन्छ यो फर्मेटमा आएको छ। यसलाई कपी गर्नका लागि कन्ट्रोल थिचेर फेरि यसलाई ड्र्याग गर्नुहोस्। कन्ट्रोल थिचेर यो कपी हुन्छ। त्यसपछि यसलाई बिचमा एउटा अझै स्टारलाई बिचमा बनाउनु छ भने हामी फेरि इन्सर्टमा गएर शेपमा क्लिक गर्छौं। शेपमा क्लिक गरिसकेपछि त्यसपछि एउटा स्टार छ। स्टारलाई मैले बिचमा यसरी मैले ड्रा गर्छु। बिचमा यसलाई ड्रा गरेर त्यसपछि यसलाई हेर्न सक्नुहुन्छ भएको छ। त्यसपछि यसलाई म अलिकति फर्मेट दिन्छु। ग्रेडियन्टमा गएर यसलाई प्रिसेट नै म बनाइदिन्छु। प्रिसेट मैले लिहाले। त्यसपछि यसलाई फेरि शेप फिलमा गएर फेरि ग्रेडियन्टमा गएर फेरि यो मैले यो लिहाले। हेर्न सक्नुहुन्छ यो फर्मेट जुन बनिसकेको छ। यसलाई म कलर पनि गरिहाल्छु। फेरि फर्मेटमा जानु। फर्मेटमा गइसकेपछि शेप फिलमा गएर कुनै पनि कलर राख्न सक्नुहुन्छ जुन तपाईहरुलाई राम्रो लाग्छ त्यो कलर लिनुस् यताबाट। त्यसपछि यसलाई पनि म कलर हाल्दिन्छु। फर्मुला गएर सेभ फिलमा गएर कुनै कलर मैले हाल्दिन्छु त हेर्न सक्नुहुन्छ भइसकेको छ। अथवा चेन्ज गर्न सक्नुहुन्छ। जुन कलर तपाईहरुलाई राम्रो लाग्छ त्यही कलर राख्नुहोस्। त्यसपछि अब यसलाई मैले कुनै मिस्टेकली यता
मिस्टेकली क्लिक भएर यसरी ड्र्याग भइहाल्यो भने बिग्रिन जान्छ। यसलाई ब्याक मैले गइरहेको छु, कन्ट्रोल जेडबाट ब्याक जानुहोस्। त्यसपछि यसलाई के गर्नुपर्ने हुन्छ भने ग्रुप गर्नुपर्ने हुन्छ, ग्रुपिङ गर्नुपर्ने हुन्छ। यसलाई ग्रुप गर्नका लागि सबभन्दा पहिला हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी कसरी सिलेक्ट गर्ने? सिलेक्ट गर्नका लागि कन्ट्रोललाई युज गरेर सानोबाट स्टार्ट गर्नुहोस्। यो भन्दा सानो छ, यसमा मैले यसलाई सिलेक्ट गरेँ, त्यसपछि यसलाई त्यसै भित्रबाट बाहिरतिर आउनुहोस्। यसलाई सिलेक्ट गरेँ, त्यसपछि यसलाई सिलेक्ट गरेँ, त्यसपछि यो छ, त्यसपछि तलमा यो लेखेको छ यसलाई, त्यसपछि ठुलो सर्कललाई मैले सिलेक्ट गर्छु र पुरै सिलेक्ट भइसकेपछि त्यसपछि म कन्ट्रोल के भन्छ राइट क्लिक गरेर त्यसपछि ग्रुपिङमा क्लिक गरेर मैले ग्रुप गर्छु। यसलाई ग्रुप हेर्न सक्नुहुन्छ, तर यो हाइड भइसकेको छ, तलको पार्ट तल गइसकेको छ। यसलाई म ब्याक जान्छु। फेरि म ब्याक गएर यसलाई म फेरि सिलेक्ट गरिरहेको छु। यसलाई सिलेक्ट गर्नका लागि फेरि के गर्नु, त्यसपछि कन्ट्रोल थिचेर त्यसपछि यो स्टार छ, यसलाई मैले सिलेक्ट गरेँ, त्यसपछि यो स्टारलाई सिलेक्ट गरेँ, यो स्टार भयो। त्यसपछि त्यति बेला कुनै एउटा अप्सन सायद छुटेको थियो सिलेक्ट गर्न, त्यसले त्यस्तो भयो। त्यसपछि यसलाई सिलेक्ट गर्नु, त्यसपछि यसलाई सिलेक्ट गर्नु, कन्ट्रोल थिचेर त्यसपछि यसलाई सिलेक्ट गर्नु, त्यसपछि यो जुन छ ठुलो सर्कल यसलाई सिलेक्ट गर्नु। सबै सिलेक्ट भइसकेको छ। सबै सिलेक्ट भइसकेपछि त्यसपछि राइट क्लिक गरिसकेपछि ग्रुपिङ भन्ने अप्सन छ, त्यसपछि ग्रुप गर्नुहोस्। हेर्न सक्नुहुन्छ यो अब ग्रुप भइसकेको छ। हामीले सानो गर्नुपर्छ भने हामीले शिफ्ट थिचेर यसलाई हेर्न सक्नुहुन्छ तीर जस्तो अप्सन आएको छ, यसलाई शिफ्ट थिचेर हामी यसलाई ड्र्याग गर्छौँ तलतिर। त्यसपछि यो सानो हुन्छ। यसलाई ठुलो गर्नु छ भने शिफ्ट थिचेर शिफ्टलाई युज गर्नुहोस्, त्यसपछि यसलाई माथितिर ड्र्याग गर्नुहोस्, त्यसपछि यो ठुलो भएको छ। यसरी हामीले सानो र ठुलो गर्न सक्नुहुन्छ। धन्यवाद।